हेलो साथीहरु, हामी चाहिँ अहिले सर्वेको च्याप्टर 2 मा आयो। फर्स्ट च्याप्टर सकिसक्यो हाम्रो, त्यसको डेरिभेसन न्यूमेरिकल अगाडिको भिडियोहरुमा हेर्नु। अनि च्याप्टर 2 मा हाम्रो टेक्नोमेट्रिक भन्ने च्याप्टर छ। टेक्नोमेट्रिक सर्वे भन्नाले खेरि अब टेक्नोमेट्रिक सर्वे भने ब्रान्च अफ के हो भनेपछि एउटा सर्वेको ब्रान्च हो जसले हाम्रो होरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्स दिन्छ है। होरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्स दिन्छ। हामी के को हामी थ्रेडोलाइटको मद्दतले हामीले एङ्गल लिन्छौँ। जस्तै यो छ, एङ्गल लियो हामी यहाँबाट, अनि हाम्रो यो होरिजेन्टल अनि भर्टिकल डिस्टेन्स आउँछ। त्यसलाई चाहिँ हामी टेक्नोमेट्रिक सर्वे भन्न गर्छौँ। टेक्नोमेट्रिक सर्वेको प्रिन्सिपल छ। त्यसको प्रिन्सिपलले के भन्छ भनेपछि, हाम्रो जुन जस्तै यो यहाँ स्टेसन छ अनि स्टाफ छ, स्टेसनदेखि स्टाफसम्मको डिस्टेन्स अनि त्यो बिचको हुन्छ है, जहाँ हामीले हेर्छौँ कि तिनवटा हुन्छ कि हामी त्यहाँबाट के अरे थ्रेडोलाइटबाट हेर्छौँ भने यस्तो हाम्रो यस्तो माथि बिचमा अनि तल देखाउँछ। बिचमा दुईवटा हुन्छ, माथि देखाउँछ, कुनैमा एउटा हुन्छ, एउटा हुन्छ अनि त्यहाँ देखाउँछ। यो दुईवटा बिचको डिस्टेन्स हाम्रो स्टाफ बिचको यो टपको अनि मेड तलको के टपको अनि तलको डिस्टेन्स जो हाम्रो यस हुन्छ, अनि स्टेसन अनि थ्रेडोलाइट स्टेसन अनि स्टाफ बिचको डिस्टेन्स जुन हुन्छ नि डी, हाम्रो के भन्छ भने यो यसको प्रिन्सिपलले डी बाई यस इजिकल टु कन्स्ट्यान्ट हुन्छ। जसको के हुन्छ, हामी अब यहाँ फिगरमा हेरौँ, फिगरमा हेर्दा पुरै क्लियर हुन्छ। हामी एउटा यहाँ के गर्यो भने थ्रेडोलाइटको सेटअप गर्यो, सबै सेन्ट्रिङ लेभलिङ सबै गर्यो है। त्यसपछि हामीले यहाँ स्टाफ तिनवटा स्टाफ राख्यो, जसमा स्टाफको के छ भनेपछि यहाँबाट हेर्दाखेरि हाम्रो आइसोसलेस ट्रायंगल बनाएको छ है। तिनवटा, एउटा यो, एउटा यो अनि एउटा यहाँसम्म है, जसमा चाहिँ हाम्रो यो छ नि, यो बिचको छ नि यो, अनि के अरे स्टेसनदेखि स्टाफसम्मको डिस्टेन्सलाई D1 A1 एको स्टाफ हो, अनि यहाँको स्टाफसम्म D2 यहाँदेखि यहाँको स्टाफसम्म D3, अनि हाम्रो जुन यो बिचको डिस्टेन्स छ त्यो S1 भयो, S2 भयो, S3 भयो है। हाम्रो एकर्डिङ टु द प्रिन्सिपल के भनेछ भने हाम्रो डी बाई एस भनेपछि डी भन्नाले के मैले भनेको थिएँ अगाडि, स्टेसन हाम्रो जुन थेरोलाइट जहाँ छ त्यहाँदेखि हाम्रो स्टाफ बिचको डिस्टेन्सलाई यहाँ तलको डिस्टेन्सलाई डी भन्छ, अनि यहाँ बिचमा जुन दुइटा एउटा माथि एउटा तल जुन यो बिच डिस्टेन्सलाई यस भन्छ। अनि यसले के भन्छ, यसको प्रिन्सिपलले डिवाई यस इजकल टु के भनेपछि कन्स्ट्यान्ट हो, जुन कन्स्ट्यान्ट इजकल टु हुन्छ 1/2 कट बिटा/2। बिटा/2 भनेपछि यो हाम्रो एङ्गल छ नि, यो पुरै बिटा भएछ। अब यहाँ त हामीले त ट्यान साइन कस लगाउन पाउँदैन, अब ट्रायङ्गल त यो 90 डिग्रीवाला हुनु पऱ्यो, अनि त्यही भएर अब 90 डिग्री यसलाई ठिक्कै बिचबाट यस्तो गर्छ होइन, गएको हुन्छ यो एक्सिस रे, अनि त्यहाँबाट यो 90 भयो, B/2 भयो, योदेखि ठ्याक्कै आधा भनेपछि हाम्रो S/2 भयो, अनि यो D1 भयो, अनि हाम्रो के गर्यो अब ट्यान अब यो ट्रायङ्गल OA2 अनि A1 हामीले के गर्यो आधामा ट्यान B/2 आधा ट्रायङ्गल लियो, ट्यान B/2 या ट्यान बिटा भने P/B भयो, अनि P भनेपछि ठ्याक्कै एङ्गलको अगाडिको P हुन्छ हाम्रो, P भनेपछि S/2 अनि B भनेपछि अब यो एङ्गल खाली छ यसको ठ्याक्कै अगाडिको B भयो, त यो हाम्रो D1 छ, अनि के भयो भने S1/2 / D1। अब के गर्यो भने ट्यानलाई 1/10 हामीले लेख्न पाउँछ है, 1/10 लेख्न पायो भने यो तलको माथि गयो, माथिको तल आयो। अब 1/10 इजकल टु हामीले भन्दाखेरि ट्यान इन्टु कट इजकल टु 1 हुन्छ भने फर्मुला हामीले 10 क्लासमा पढेको थियो, जसमा कट थिटा इजकल टु 1/10 थिटा हुन्छ है, 1/10 थिटा हुन्छ, अनि 1/10 β/2 हामीले कट β/2 लेख्न पाइयो, अनि यो टु माथि गयो अनि 2 × B/2 अनि 2 × मल्टिप्लाई भनेपछि गुणनमा छ, अनि गुणनमा भएपछि अब यता गएपछि डिभाइडमा गयो, त्यही 1/2 cot β/2 भयो, अनि D1/DS भनेपछि के भयो कन्स्ट्यान्ट हामी के लिएछ, अनि 1/2 cot β/2 केही छैन कि, ट्यान लिने ट्यान थिटा इजकल P/B हुन्छ,
tan by theta by p by b huncha and the beta sa beta one which other layer was amila other layer or case and again other layer this was the this go yes company other huncha d1 go the tallers and taller equals at the bar the d1 lay lay and tan lay 1 by tan theta beta by 2 garden and यो डी अब तल गएपछि त यसलाई पनि माथि लानु पर्यो नि त यो पनि माथि गयो अनि यो 2 माथि गयो 2 यता आयो भनेपछि 1/2 भयो यो 2 यता आएपछि डी बाइ एस अनि के इज इक्वल टु 1/2 भन्छ मेन हामीले हेर्नु पर्ने यसमा फिगर हो फिगर हेर्ने अनि टेन यो यो यहाँबाट के गरेछ टेन थीटा इज इक्वल टु के गर्छ त्यो गर्ने त्यो केही छैन यहाँ मैले लेखिदिएछु यही फिगरहरुको बारेमा जुन चाहिँ एग्जाममा 6 मार्क्समा सोधिने गर्छ है धेरै पल्ट आछ भेरी भेरी इम्पोर्टेन्ट नै लेख्दा हुन्छ योहरू मैले सबै इम्पोर्टेन्ट मात्रै पढाइरहेको हो अरू तपाईँहरूको काम लाइक सब्सक्राइब गर्ने हो म कहाँ बुझे छैन के कस्तो छ कुराहरू मैले बोल्दाखेरि कहाँ बुझिँदैन भन्ने कुराहरू पनि कमेन्ट राखिदिनु होला अरू थ्याङ्क यू है थ्याङ्क यू फर वाचिङ